दर्शकबिन नमस्कार कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ म तुलसी अरियाल दर्शकबिन कार्यक्रम टुडे संवादमा आज हामीसँग कुराकानी गर्नका लागि सोशल इन्टरप्राइजेसमा आधारित गैर नाफामुखी संस्था सुखावती स्टोरका अध्यक्ष चिजमान गुरुङ हुनुहुन्छ दर्शकबिन सुखावती स्टोरका विषयमा कुराकानी गर्नुपर्दा यस स्टोरले व्यवसाय र सेवा दुवैलाई सँगसँगै डोराउँदै अगाडि लगिरहेको छ र यसले सस्तो मूल्यमा हजारौँ गरिब विपन्न र असहाय व्यक्तिहरूका लागि खुसी दिलाउन पनि सफल भएको छ यस स्टोरका बारेमा थप जानकारी दिनका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सुखावती स्टोरका अध्यक्ष चिजमान गुरुङ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई स्वागत छ कार्यक्रममा हजुर नमस्ते आराम हुनुहुन्छ हजुर आरामै छ सुखावती स्टोर यो कस्तो स्टोर हो आजको बहस यहीँबाट सुरु गरौँ न ए हजुर सुखावती स्टोर एउटा चाहिँ नेपालमा एउटा चाहिँ सोसल इन्टरप्राइजको मोडेलको रूपमा चाहिँ एउटा चाहिँ परिचित गरेर चाहिँ च्यारिटी सपको रूपमा चाहिँ सञ्चालन गरिरहेको छु हजुर अब यसले खासै भन्दाखेरि चाहिँ सोसल सुखावती स्टोर एउटा चाहिँ अब सामाजिक उद्यमशीलताको कुरा गरौँ होइन हामीले चाहिँ यहाँ चाहिँ सुखावती स्टोरमा चाहिँ हामी पनि केही गर्न सक्छौँ र नेपालीले पनि केही गर्नु सकिन्छ र गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीबाट चाहिँ अनावश्यक भइरहेको सामानहरूलाई चाहिँ त्यसलाई चाहिँ पुनः प्रयोगको रूपमा चाहिँ र दान गर्ने विचारमा चाहिँ दान लिएर चाहिँ त्यसलाई चाहिँ न्यून मूल्यमा चाहिँ बेच्ने गर्ने गरेका छौँ हजुर यसको खास मुख्य उद्देश्य चाहिँ के हो अब यसले चाहिँ यहाँ देशमै अब सोसल इन्टरप्राइजको मोडेलको रूपमा लगेर देशमै रोजगारी सिर्जना गर्ने र चाहिँ एउटा गरिबी निर्धारणको कुरा पनि हुन्छ होइन यसले चाहिँ देशभित्र नै होइन समाज सेवा चाहिँ कमाएर होइन के अरे जुन मागेर होइन कमाएर गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ सोचले पनि र हाम्रो घरमा भइरहेको अनावश्यक जुन चिज वस्तुहरूलाई चाहिँ दानको रूपमा ल्याएर चाहिँ यसले बेचेर ती बेचेको पैसाले नै समाजको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्ने हाम्रो चाहिँ मेन उद्देश्य समाजको समस्यालाई उजागर गर्ने मेन उद्देश्य भनेर भन्नुभयो यसको लागि त विभिन्न सामाजिक अभियन्ताहरू पनि छन् सामाजिक संस्थाहरू पनि छन् एनजिओ आइएनजिओहरू पनि छन् यीभन्दा चाहिँ के फरक छ यो चाहिँ अब एनजिओ आइएनजिओ र सोसल इन्टरप्राइज र एनपिओ भनौँ यसमा चाहिँ के फरक छ भने चाहिँ एनजिओ आइएनजिओले चाहिँ हामी सधैँभरि चाहिँ डोनरसँग फन्ड लिएर मात्रै समाजको लागि काम गर्ने कुराहरू हुन्छ र त्यसमा चाहिँ कतिपय अब अहिले नेपालमा त्यही भइरहेको छ हजारौँ एनजिओ र आइएनजिओहरू पनि छ तर हामी चाहिँ अब नेपालभित्र नै हामी नै केही गर्न सकिन्छ भन्ने कुरा हामी सस्टेनेबल कसरी हुने भन्ने चाहिँ हामी चाहिँ पहिला चाहिँ त्यसलाई खोज्ने गर्छौँ कि कसैसँग चाहिँ पैसा मागेर र कसैको सहयोग गर्नुभन्दा पनि हामी आफै कसरी कमाउन सकिन्छौँ र हामी कसरी चाहिँ सस्टेनेबल हुने भन्ने कुरामा अलिकति चाहिँ फरक पर्ला जस्तो मलाई लाग्छ हजुर यस्तो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँले खासै यसको कन्सेप्ट चाहिँ म चाहिँ कोरिया रहँदा चाहिँ मैले एउटा ब्युटिफुल स्टोर भन्नेमा मैले काम गर्ने मौका पाएँ होइन त्यहाँबाट काम गर्दाखेरि नै मेरो एउटा चाहिँ अब सपना सुरु भयो भनौँ न यो चाहिँ नेपालमा गर्नुपर्छ भनेर र यसबाट चाहिँ म चाहिँ त्यो सपना बोकेर नै मैले नेपालमा आएर सुरु गरेँ हजुर स्टोरमा चाहिँ के सामग्रीहरू चाहिँ अहिले उपलब्ध छ त्यहाँ अब खास स्टोरमा हाम्रो चाहिँ सोच चाहिँ अहिले चाहिँ त दैनिक हाम्रो चाहिँ जीवनमा प्रयोगमा हुने सबै सामानहरू चाहिँ डोनेसन लिने गर्छौँ अहिले विशेष गरेर चाहिँ लत्ता कपडा मात्रै बढी डोनेसन आइरहेको छ तर हाम्रो चाहिँ लत्ता कपडा मात्रै नभएको नै घरैची सामानहरू चाहिँ जुन मानिसको दैनिक जीवनमा चाहिँ प्रयोगमा आउने र कसैले चाहिँ मलाई प्रयोगमा नआउने सामान कसैको लागि प्रयोग हुन सक्ने एकको बेकार अर्कोको सरोकार र त्यस्तो सामानहरू चाहिँ हामी सम्पूर्ण सामानहरू डोनेसन लिने गर्छौँ र हाम्रो स्टोरबाट चाहिँ अब त्यसलाई चाहिँ अब मेन्टेन गर्ने ठाउँमा मेन्टेन गर्छौँ विभिन्न प्रोसेसिङ गरेर चाहिँ हामी फेरि त्यसलाई चाहिँ बेच्ने गर्ने गर्छौँ हजुर मूल्य चाहिँ के कस्तो रहेको छ त हाम्रो हात चाहिँ निम्न मूल्य भने 10 रुपियाँबाट हाम्रो प्राइस सुरु हुन्छ हाम्रो रेगुलर प्राइस भनेको 10 देखि 200 सम्मको हुन्छ होइन 200 भन्दा चाहिँ वस्तुको अवस्था हेरेर र कपडाको कुनै सामानको अवस्था हेरेर त्यसको चाहिँ प्राइस 200 भन्दा बढी पनि हुन्छ जस्तै अहिले हाम्रो चाहिँ टिभीहरू नि दिने गरेको छ घराइची सामानमा इलेक्ट्रोनिक सामानहरूमा त्यो अलिकति महँगो प्राइसमै बेच्ने गर्छौँ जस्तै कपडाकोमै गर्दाखेरि कसैले साडी भयो लेङ्गा भयो होइन कसैले अर्को यहाँ हाम्रो समाजमा कस्तो किसिमको छ भने अब एकचोटि चाहिँ पार्टीमा लगाएपछि नलाउनेहरू पनि हुनुहुन्छ उहाँले डोनेसन दिनुहुन्छ त्यस्तो लेङ्गाहरू चाहिँ अलिकति महँगोमा चाहिँ बेचिदिनु भन्ने पनि हुन्छ त्यस्तोहरू चाहिँ हामी हाम्रो चाहिँ 200 भन्दा अलिकति महँगो प्राइसमा पनि बेच्ने गर्छौँ हुन त एउटा सोसल इन्टरप्राइजेसमा आधारित नन प्रफिट अर्गनाइजेसन पनि हो र कति व्यक्तिहरूमा चाहिँ कौतूहलता पनि
हुनसक्छ एउटा डोनेसनमा लिएको सामग्रीलाई फ्रीले दिन सकिदैन भन्ने पनि हुनसक्छ यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ तर चाहिँ तपाईँले भनेपछि सबैले धेरैजना कस्टमरले दियो भने तपाईँले चाहिँ सस्तो मूल्य चाहिँ घटाइदिने हो र हाम्रो डिस्काउन्टको हाम्रो चाहिँ नेपालको कल्चर छ होइन जुन हिसाबले नै डिस्काउन्ट होइन उहाँले त्यो भन्नुहुन्छ तपाईँले चाहिँ फ्रीमा ल्याउनुहुन्छ अनि यति पनि नघटाइने भन्ने भन्नुहुन्छ तर चाहिँ हामी किनभने यही कमाएको पैसाले नै हामी समाजकोकै हितको लागि नै गर्ने भएको भएर चाहिँ उहाँलाई हामीले सकेसम्म सक्दो चाहिँ बुझाउने कोसिस गर्छौँ अब बुझ्नेले त बुझ्नुहुन्छ अझै अब 10 रुपियाँको ठाउँमा 20 रुपियाँ 50-100 रुपियाँ पनि डोनेसन दिएर जानुहुन्छ होइन तर नबुझ्नेलाई त अब हामीले त भन्नु केही छैन सकेसम्म बुझाउने कोसिस गर्ने हजुर भनेपछि जति पनि रकम ती सामग्रीहरू बेचेर आउँछ त्यो पैसाहरू चाहिँ केमा लगानी गरिरहनु भएको छ यी त हाम्रो चाहिँ टोटल गरेर हाम्रो खास चाहिँ हाम्रो चाहिँ उद्देश्य नै यो यो जुन इन्टरप्राइज यो च्यारिटी हामीले सोसियल बिजनेसलाई नै डेभलप गर्दै लाने हो बढाउँदै लाने हो जुन अहिले त हाम्रो सुरुवात चाहिँ एउटा चाहिँ च्यारिटी सपकोबाट सुरुवात भएको छ हाम्रो चाहिँ बिजनेस कन्सेप्ट विभिन्न किसिमको छ होइन यो इन्कम भएकोले नि हामी चाहिँ यस्तो किसिमको च्यारिटिज ब्रान्चहरू बढाउँदै लगेपछि हामीले चाहिँ विभिन्न ब्रान्चमा त कामदार त चाहिरहेको हुन्छ स्टाफ चाहिएको हुन्छ स्टाफ रोजगारी दिँदै जाने हाम्रो चाहिँ मेन उद्देश्य त्यो पनि हो र चाहिँ यसबाट चाहिँ अब हाम्रो कमाएको पैसा चाहिँ हाम्रो अहिले त हामीले चाहिँ जुन बाल आश्रमतिर वृद्ध आश्रमतिर र यस्तै आपतकालीनको बेलामा शान्तिन संयुक्त गरिरहेको छ होइन हामीले चाहिँ खास हाम्रो चाहिँ सुखावतीले पछि गएर चाहिँ यसले चाहिँ ठुलो इन्टरप्राइजको रूप लिन सक्छ होइन त्यसमा चाहिँ हजारौँ मान्छेलाई रोजगारी दिन सकिन्छ र त्यसको इन्कमले नै समाजको समस्याहरू प्रब्लमहरू चाहिँ हामीले समाधान गर्दै लाने हो र शान्तिनो समस्याको लागि नै कुनै स्कुल पनि हस्पिटल बनाउनेलाई नै कुनै विदेशीसँग चाहिँ हात फैलाउनु नपरोस् भन्ने चाहिँ त्यो चाहिँ सुखावतीबाट चाहिँ गर्नुपरोस् भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य त्यो पनि छ हजुर हालसम्म चाहिँ कति जति सामग्रीहरू चाहिँ कलेक्सन गरिसक्छ अहिलेसम्म हाम्रो चाहिँ 2000 हामीले चाहिँ 14 सुरु भएको हो वास्तवमा होइन यो चाहिँ हामीले 14-15 चाहिँ भूकम्पले गर्दा हामीले लक्ष्मी अलिक तितल भित्र नै भइहाल्यो अनि त्यसबाट चाहिँ हामी फेरि यो सुरुवातमा हाम्रो कुनै स्टाफहरू पनि थिएन हामी चाहिँ यो सोसियल इन्टरप्राइज फेरि भोलिन्टियर बेसमा नै हो हाम्रो चाहिँ 9 मेम्बरहरू चाहिँ 9 मेम्बर अहिलेसम्म हामी चाहिँ जस हाम्रो 1 मेम्बर चाहिँ अब जुन बिचमा चाहिँ हार्ट एट्याकले बित्नुभयो होइन र अहिले 8 हामी सबैजनाले नि अहिले भोलिन्टियर रूपमै काम गरिरहेको छौँ होइन र त्यो बेलासम्म हाम्रो स्टाफहरू थिएन र अहिले हामीले बल्ल स्टाफ राख्न सुरु गरेको छौँ स्टाफ राखेपछि हाम्रो 16 डाटा कलेक्सन भएको छ 16 अहिलेसम्मको भनौँ न हामीले चाहिँ 20 जति चाहिँ कपडा चाहिँ कलेक्सन गऱ्यो कि होइन त्यसमा चाहिँ 25% चाहिँ हाम्रो चाहिँ वेस्ट जान्छ भनौँ न जुन डोनेसन ल्याएको सामानहरू पुरानो सामानहरू सबै चाहिँ युज हुन्छ भने छैन होइन 20 हाम्रो 25% जति चाहिँ युज चाहिँ हाम्रो वेस्ट जान्छ भनौँ न त्यसमा चाहिँ हामीले चाहिँ अहिलेसम्म इन्कम गरेको भने चाहिँ त्यो 35 समथिङ चाहिँ हामीले चाहिँ सेल्स गरिसिदिएको छ कि र त्यसबाट नै हाम्रो अब स्टाफ अहिले हामीले चाहिँ 4 स्टाफहरू छ होइन अनि अब त्यसो घर हाउस रेन्ट पनि हाम्रो सानोबाट बाटोबाट सुरु गर्दा गर्दा अहिले हामी 35,000 चाहिँ रेन्टमा पुगिसकेको छौँ त्यो कस्तो त्यसबाट चाहिँ हामीले चाहिँ अपरेसन कस्ट त्यसमै भइरहेको छ र त्यो अरू पैसाहरू चाहिँ हामीले चाहिँ अब इलामतिरको स्कुलतिर छाता बाँड्ने रेनकोट बाँड्ने र गएको वर्षमा पनि हामीले इटरी कता अब बाढीको लागि केही हामीले रकमहरू चाहिँ भोलिन्टियर थ्रु पनि हामीले गरेको थियो र अर्फनेजमा अनि अहिले हामीले चाहिँ जुन यो वंशीघाटको चाहिँ स्लमको बच्चाहरूलाई स्कलरसिप 1 स्कलरसिपको कुरा भयो र त्योभन्दा पनि लेटेस्ट अहिले हाम्रो चाहिँ जुन भोलिन्टियर बेसमा नि हामीले भोलिन्टियरहरूलाई चाहिँ इन्भेस्ट गर्छौँ कि यो पैसाहरूले चाहिँ किनभने समाजमा के समस्या प्रब्लम छ त भनेर चाहिँ हामीले त्यो रिसर्चको लागि चाहिँ होप भन्ने प्रोजेक्ट हामीले सुरुवात गरेको छौँ होइन होप भन्नेले चाहिँ हामीले बच्चाहरू किन ड्रप आउट हुन्छ किन स्कुल जाँदैन यसको कारण के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ गत वर्ष कास्कीबाट सुरु गरेको थियौँ अहिले हामीले चाहिँ हालसालै काभ्रेतिर सुरुवात गर्दैछौँ त उहाँहरूको चाहिँ अब ट्रान्सपोर्टेसन खाजा बस्नेको चाहिँ हामी त्यसमा इन्भेस्ट गरिरहेको छौँ क्या र त्यसबाट चाहिँ हामीले बच्चाहरूको चाहिँ एजुकेसनमा कसरी चाहिँ अबको दिनहरूमा चाहिँ कसै गर्दा चाहिँ गर्दाखेरि जुन एजुकेसन चाहिँ क्वालिटी एजुकेसन हुन्छ भन्ने रिसर्चको पनि हो र हामीले भोलिन्टियरहरूको इच्छा अनुसार जुन स्टुडेन्ट भोलिन्टियरहरू हाम्रोमा आउँछ उहाँलाई जहिले सधैँभरि चाहिँ कपडा मात्रै छाना बेच्न पनि हुँदैन र नयाँ किसिमको उसको चाहिँ हामीले होप भन्ने प्रोजेक्ट पनि भोलिन्टियरले कन्सेप्ट सुरु गरेको त्यस्तो किसिमकोमा चाहिँ हामीले धेरै थोरै चाहिँ इन्भेस्ट चाहिँ इन्कम त्यही इन्कमले 10 रुपियाँ बेचेको पैसाले नि हामी यसरी चाहिँ प्रोजेक्टहरू चलाइरहेका छौँ कहाँसम्म पुग्ने लक्ष्य छ मिसन छ होला नि तपाईँले केही भिजन लिएर अगाडि बढ्नुभएको छ होला कस्तो छ अब जुनै पनि कुराको त मिसन
the vision the way else, Tarasa Ambrosi, Ambrosin, Jun target to Ambrosa Bursago target to Oily, Jun Oily Ambrosin, Sarbursago, some of the Puggy Sacres, and Tarasa Ambrosi meet to Boyd Hagoso, Abo Ambro Hase, Ilizzi, Abo Jun Abo Ambroto Hase target to Abo Vision to Abo Social Enterprise Lane of the School Body Business and Gona Sakins, or Slashing Paston Saksa, and you are at a Sopanapanis Ambro, and Ambrosi, Ilizzi, some Mazi Ambro Jun Kere. पुग्ने जुन 5 वर्षको लागि अहिले मिट गरिसिदियो भनौं न अब हामीले यसलाई ब्रान्चहरु चाहिँ 5 वर्षको बीचमा चाहिँ हामी 3-4 वटा ब्रान्च काठमाडौँमा खोल्नु पर्छ भन्ने कुरामा चाहिँ त्यसको चाहिँ हामीले चाहिँ अब ठाउँहरु खोज्ने तलाजमा छ भनिसै अहिले एउटा मात्र ब्रान्च सञ्चालन हजुर अहिले एउटा मात्रै छ अब हामीले खास चाहिँ किनभने यो अहिले 35,000 चाहिँ रेन्ट तिरेर सधैँभरि कमाउने पैसा चाहिँ घरपट्टिले घरमा भाडा पनि तिरेर नि भएन हैन तर हामीले सकेसम्म कसैले अब त्यस्तो किसिमको ठाउँ दिन सक्यो भने या सरकारले कुनै पनि ठाउँ दिन सकेन प्रशोधन केन्द्रको चाहिँ आवश्यक त भएको छ कि जुन पहिले एउटा कोठा नि ठीकै थियो अहिले चारवटा कोठा भन्दै सानो भइरहेको भएर डोनेसन पनि बढी आइरहेको भएको भएर हामीले त्यसको उस गर्दै छौँ त्यो हुने बित्तिकै प्रशोधन केन्द्र सुरुवात हुने बित्तिकै हामीले चाहिँ त्यो पसलहरू ब्रान्चहरू चाहिँ तुरुन्तै 2-3 वटा राख्ने चाहिँ विचार गरेको तत्काल चाहिँ समस्या चाहिँ के छ स्टोरमा अहिले चाहिँ तत्कालले अहिले के छ भने अहिले कहिले त हाम्रो समस्या भनेको चाहिँ कहिले चाहिँ डोनेसन धेरै हुने धेरै हुँदाखेरि पनि राख्ने ठाउँ नहुने एउटा चाहिँ समस्या कहिले चाहिँ डोनेसन पनि कम पनि हुने अहिले त हाम्रो किनभने जस्तै अहिले के अरे भर्खरै हाम्रो चाहिँ 60+ जुन मेम्बरहरू भेटेको छ उहाँहरूले भेटेपछि हामीलाई चाहिँ डोनेसन नहुने बेलामा चाहिँ समस्या नहोला जस्तो लाग्यो अब तत्कालीनको समस्या भनेको चाहिँ जुन हाम्रो भोलिन्टियरहरू धेरै आउने चाहनुहुन्छ तर चाहिँ हामीले स्पेसको चाहिँ कम छ र चाहिँ हामीले सामानहरू राख्दाखेरि पनि त्यसलाई चाहिँ प्रशोधन गर्दा चाहिँ ल्याएको सामान चाहिँ कोही धुनुपर्ने कोही छान्नुपर्ने विभिन्न किसिमको हुन्छ कि त्यसलाई स्पेस अलिकति सानो भइरहेको छ हामीले त्यही स्पेसको चाहिँ अलिकति खोज्ने उस गरिरहेको छौँ डोनेसनमा जति पनि सामग्री आउँछन् ती सबै सामानहरू लिइन्छ या कसरी केही क्राइटेरिया छ त्यस्तो छ हामीले खास चाहिँ यो हाम्रोमा सुखावती स्टोरमा पुरानो सामान भने सबै सामान लिने कसैले चाहिँ प्रयोगमा आउने मेरो बेकार कसै सरोकार भने मलाई आवश्यकता नपरे पनि कसैले आवश्यक हुन सक्ने र प्रयोग गर्न सक्ने त्यस्तो सामानहरू हामीले लिने गर्छौँ होइन चाहिँ सुरुवातको बेलामा चाहिँ कति डोनरहरूले चाहिँ घरको चाहिँ अब च्यात्तेको स्यात्तेको फोहोर मैला पनि हालेर पनि पठाएको थियो अनि अहिले पनि कहिले काहीँ त्यस्तै आउँछ तर चाहिँ अहिलेको हाम्रो डोनरहरूको बिचमा गर्दाखेरि चाहिँ धेरैले धोएर आइरन लगाएर दिने डोनरहरू नि हुनुहुन्छ होइन र चाहिँ पहिलाको र अहिलेको दाँदाखेरि चाहिँ हाम्रो चाहिँ जुन फाल्नुपर्नेहरू चाहिँ कम पर्सेन्टेजमा पनि कम आइरहेको छ होइन पहिला हामीले त्यसरी चाहिँ बताउन सकेको पनि थिएन होइन तर अहिले चाहिँ कुनै कुनैबाट चाहिँ त्यस्तो आउँछ होइन तर चाहिँ आइरहेको छ हामीले चाहिँ अरूले प्रयोग गर्न नसक्ने सामान हामी लिँदैनौँ कि र एकदम ठुल्ठुलो सामानहरू नि हामी लिन नसक्ने अवस्थाहरूको हाम्रो स्पेसै सानो छ होइन सकेसम्म अरूले प्रयोग गर्न सक्ने सामानहरू चाहिँ हामी लिने गर्छौँ ग्राहकहरूको सङ्ख्या चाहिँ कस्तो छ अहिले ग्राहकको सङ्ख्या त अब पहिलाको तुलनामा त अहिले चाहिँ हाम्रो चाहिँ धेरै बढिरहेको छ होइन अब हाम्रो अहिलेसम्मको चाहिँ अब 6-7 जस्तै ग्राहक बढिसिदियो होला होइन अहिले चाहिँ पहिलाको तुलनामा र अहिलेकोमा त धेरै फरक छ डोनेसन पनि त्यति राम्रो आइरहेको छ ग्राहकहरू पनि बढिरहेको छ हजुर कस्तो खालको ग्राहकहरू चाहिँ आउने गर्नुहुन्छ बढी चाहिँ सामान खरिद गर्नको लागि चाहिँ खास चाहिँ अब हाम्रोमा खासै ग्राहकहरू भन्दा चाहिँ निम्न वर्गकोहरू बढी आउनुहुन्छ होइन आर्थिक अलिकति कम उस भइरहेकोहरू आउनुहुन्छ आजकल चाहिँ अलिकति जुन इन्भाइरोमेन्ट र यो सोसियल इन्टरप्राइजलाई बुझ्ने स्टुडेन्टहरूले पनि आएर चाहिँ भिजिट गर्नुहुन्छ अब आवश्यकतालाई परेको कुराहरू पनि किन्नुहुन्छ होइन र हाम्रोमा चाहिँ कस्तो भने अहिले पहिलाको र अहिलेको तुलनामा चाहिँ अब मान्छेहरूले चाहिँ नकिने तापनि उहाँहरूले चाहिँ जिज्ञासा लिएर चाहिँ भिजिट गरेको नै हाम्रो उहाँहरूले ग्राहकै सोच्छ हुनु न त्यति चासो लिँदाखेरि उहाँहरूले पनि केही कन्सेप्ट दिनु आइडिया दिनुहुन्छ र लिनु पनि हुन्छ होइन र हाम्रोमा पुरानो सामान मात्रै नभएको नै हाम्रो चाहिँ अब ह्यान्डिक्राफ्टहरू पनि हामीले त्यहाँ भोलिन्टियरहरूले ट्रेनिङ हामीले एक्चुअलीलाई ट्रेनिङ दिएको थियो हाम्रो स्टाफ पनि उहाँले नि आउने भोलिन्टियर ट्रेनिङ दिनुहुन्छ अनि त्यो पेपरबाट किरिङहरू बनाउनुहुन्छ कि त्यस्तोहरू पनि उहाँले लिनुहुन्छ भनौँ न हाम्रो त अहिले खासै निम्न वर्गको आर्थिक कमजोर भन्दा पनि अब विभिन्न किसिमको चाहिँ अब विदेशीहरू पनि आउनुहुन्छ किन्नलाई हजुर अब पुराना कपडाहरूलाई पुनः प्रयोगमा ल्याउनको लागि त्यतिकै जनशक्तिको पनि आवश्यकता पर्छ होला के छ कतिको समस्या छ
अब हाम्रोमा चाहिँ कहिले चाहिँ यस्तो छ, हाम्रो चाहिँ अहिलेसम्म चाहिँ एउटा भलेन्टियरको उसमा चाहिँ जे 100+ हाम्रो चाहिँ भलेन्टियरहरू त्यस्तो भयो होइन, तर चाहिँ रेगुलर रूपमा चाहिँ हाम्रो भलेन्टियरहरू चाहिँ भएको छैन। स्टुडेन्टहरू चाहिँ जुन 250 घन्टाको उसको लागि भनेर आउने भयो होइन, खास हामीले त टार्गेट के हेरेको थियो भने 6 महिना 1 वर्षसम्म चाहिँ रेगुलर गर्न सक्ने भलेन्टियरहरू हामीले त्यसरी गरिरहेको, तर त्यस्तो भलेन्टियरहरू पाउन सकेको छैन। अनि खास अहिले हाम्रो हाम्रै मेम्बरहरू भनौँ न मेम्बरहरूले नि पहिलेदेखि नै अहिलेसम्म निरन्तरता समय दिइ नै दिइराख्नु नै भएको छ, र जनशक्तिको उसमा चाहिँ कहिले चाहिँ त एकदमै आवश्यकता परेको हुन्छ, कहिले फेरि काम नहुने फेरि धेरै पनि आउने उस पनि भइरहेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै कन्ट्रोल गर्दै मेन्टेन गर्दै गर्नुपर्ला। स्टोरबाट चाहिँ सबैभन्दा बढी खरिद हुने सामग्री चाहिँ के छ? अब सबभन्दा बढी खरिद हुने बच्चाको सामान बढी चाहिँ बिक्री हुन्छ होइन, त्यसको चाहिँ कम पनि आउने हुन्छ। अब चाहिँ अब जुनै पनि आमाहरूलाई आफ्नो बच्चाको लागि चाहिँ मैले हाम्रो त्यस्तै किसिमको आउनुहुन्छ कि, अनि गर्भवतीहरू आउनुहुन्छ अनि बच्चाको लागि चाहिँ आफ्नो बच्चा प्रायः चाहिँ गरी आइरहनुहुन्छ, कहिले आउँछ हाम्रोमा सधैँभरि त हुँदैन, आउने बेलामा भन्ने भएर चाहिँ बच्चाको लागि चाहिँ धेरैले खोज्ने आउने चाहिँ उहाँहरू त्यस्तो हुनुहुन्छ, र चाहिँ विशेष गरेर महिलाकै कपडा पनि धेरै आउँछ, बिक्री फेरि महिलाकै हुन्छ, तर चाहिँ जेन्ट्सको फेरि कम आउँछ, खोज्ने फेरि अब जेन्ट्सको फेरि बढी खोजे जस्तो नै लाग्छ कि, तर बिक्री र डोनेसनमा चाहिँ महिलाको बढी छ, र त्यसमा पनि बच्चाको चाहिँ त हाम्रो त तुरुन्तै अब बिक्री हुने भइरहेको छ कि, कम चाहिँ डोनेसन बच्चाको आउँछ होइन। अब फेरि हाम्रो फेरि नेपालको कल्चरमा बच्चा जन्मेपछि त्यो बच्चाको फेरि अर्को बच्चाको लागि हुने भएर त्यो पनि होला, डोनेसन त्यति कम धेरै नआएको होइन, तर बच्चाको चाहिँ त पहिलेदेखि नै बुकिङ नै गर्नुहुन्छ, तर हाम्रो त्यसरी बुकिङ लिने उस त हुँदैन होइन, जो आएर फिल्डमा भेटे उसले लिने गर्छ, र बच्चाको चाहिँ धेरै चाहिँ जस्तो कपडा भयो भने बच्चाको चाहिँ बिक्री भइरहेको छ। हजुर, डोनेसनको लागि केही क्याम्पेनहरू तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ या जो जसले थाहा पाइरहनु भएको छ उहाँहरू आफै आएर दिने गर्नुहुन्छ? र हाम्रो चाहिँ डोनेसनको क्याम्पेनको लागि यसको चाहिँ अवेरनेसको लागि हामी विभिन्न कन्सेप्टहरू चाहिँ हामीले अप्सनहरू लिइरहेको थियो, त्यो काम हामीले चाहिँ गर्न सके पाएको छैन कि, किनभने अहिले त्यही पसल सानो बाटोबाट सुरु गर्दा सटर लिए त्यो सार्दा अहिले यो ठाउँमा आइपुग्दाखेरि पनि जुन यो युट्युब च्यानल उसहरूले गर्दाखेरि हाम्रो धेरै उस पनि भइरह्यो होइन, र हामीले सोचेको त्यो क्याम्पिङहरू गर्न पाएको छैन होइन, यदि त्यो क्याम्पिङ पनि गऱ्यो भने हामीले कहाँ राख्ने भन्ने एउटा चिन्ता पनि छ कि होइन, तर चाहिँ हामीले यति ग्यारेन्टी भइसक्यो कि अब नेपालीले दिएको पनि सुरुमा हामीले सुरुवात गर्ने बेलामा नेपालीले फेरि अब नफाटेसम्म लाउने जस्तो चलन छ नि त होइन, नेपालीले फेरि कपडा पुरानो कपडा कस्तो देला त्यस्तो कभर कसले लिएला भनेरहरू चिन्ता पनि थियो कि यहाँ सुरुवात गर्ने बेलामा, तर अहिले हाम्रो चाहिँ नेपालीले नै बाटो नै अब हामीले सुरु गर्दाखेरि चाहिँ त्यो क्याम्पिङ सुरु गर्ने जुन हाम्रो टार्गेट थियो नि अप्सनहरू, अब यदि अब यहाँबाट आने यहाँ गर्ने भने त्यो कुराहरू हामी गर्न नै पाएको छैन कि, तर अहिले चाहिँ हामीले के सोचेछ भने अब यति गर्दा नि हामीले हाम्रो प्लानिङहरूको क्याम्पिङ गऱ्यो भने चाहिँ राख्ने ठाउँ कहाँ भन्ने कुरा छ, तर यदि अब ठाउँ हाम्रो चाहिँ सोचेअनुसारले ठाउँ पाएर ठुलो एरिया पाएर गऱ्यो भने त्यो क्याम्पिङहरू गऱ्यो भने अझै योभन्दा पनि जुन यो 5-4 वर्षको अवधिमा हामीले 20 टन कपडा जुन कलेक्सन गऱ्यो नि अब योभन्दा पनि डबल चाहिँ होला जस्तो लाग्छ त्यो क्याम्पिङ सुरु गऱ्यो भने, तर अहिले हामी त्यस्तो कुनै क्याम्पिङ गर्न सकेको छैन, तर चाहिँ अहिले सेल्स नहुने बेलामा जुन पहिलाको उसमा चाहिँ अहिले त हाम्रो चाहिँ पसलमा नि हामीले त्यो ट्याकिङ जुन प्रडक्ट ट्याकिङ गर्ने पनि हाम्रो चाहिँ अलिकति नभ्याएको अवस्थाहरू भनौँ न, त्यही भएर चाहिँ हामीले बाटोतिर चाहिँ बेच्न पनि जान नभ्याइरहेको चाहिँ अवस्थाहरू छ भनौँ, स्पेसकै अभाव छ अहिले चाहिँ तत्काल स्पेसकै अभाव छ। केही विदेशी डोनरहरू हुनुहुन्छ कि नै के छ यसमा चाहिँ? यहाँ चाहिँ हाम्रो चाहिँ यो कपडा दिने भने विदेशी डोनरहरू छैन, हाम्रो चाहिँ टार्गेट पनि पहिला नेपालीले सुरु गर्नुपर्छ भन्ने कुरा हो, यसमा चाहिँ हाम्रो यो सुरुवात गर्ने बेलामा गर्नु कुनै पनि विदेशीबाट चाहिँ फन्ड लिने हाम्रो सोच पनि थिएन र अहिलेसम्म फन्ड आएको पनि थिएन, तर हामीले यो गरेको कार्यलाई क्रियालाई कामलाई देखेर पनि अहिले मै जुन मैले काम गरिरहेको ब्युटिफुल स्टोरबाट चाहिँ जुन पसलको जुन अहिले मैले रेनोभेट गरेँ भने जुन हजुर आउने बेलाको छुट्टी थियो अहिले छुट्टी भइरहेको थियो, त्यो पसल रेनोभेटको लागि चाहिँ उहाँले चाहिँ आएर उहाँहरू आफै आएर चाहिँ डिजाइन गरेर चाहिँ त्यो गरिदिनु भएको थियो, त्यो हाम्रो चाहिँ विधि सहयोग भनेको, त्यो भएपछिबाट हाम्रो सेल्स पनि डबल बढेको छ कि, जुन हाम्रो पहिला सोच थियो पुरानो सामानलाई चाहिँ किन खर्च गर्ने भन्ने हाम्रो आइडिया थियो, तर विदेशीहरूको सोचमा चाहिँ पुरानो सामान पनि राम्रो गरेर बेच्दाखेरि झन् बढी बिक्छ भन्ने एउटा चाहिँ सोच थियो, त्यही गरेर नि हाम्रो चाहिँ अहिले चाहिँ सेल्स पनि पहिलाको भन्दा डबल सेल्स भइरहेको छ, र हाम्रो विदेशी अब डोनर भनेको जुन पहिला मैले काम गरेको संस्थाबाट त्यो छ, र उहाँकै थ्रुबाट हाम्रो चाहिँ यो कृषिको प्रोजेक्ट पनि भइरहेको छ कि। हजुर,
ग्राहकहरुको प्रतिक्रिया चाहिँ के कस्तो पाउनु भएको छ अहिले ग्राहकहरु त अब हाम्रोमा चाहिँ त किन्ने पनि धेरै खुशी नै छ हैन दिनु हुनेहरु पनि हाम्रो चाहिँ अब धेरै खुशी नै हुनुहुन्छ जस एक्चुअली दिनीले चाहिँ उहाँले आफ्नो टोल छिमेकीबाट पनि खोजेर ल्याइदिनु हुन्छ हैन त्यही भएर किन्नेहरु पनि मैले किनेपछि त्यहाँ यस्तो पाउँछ एकले एकले गर्दाखेरि नि हाम्रो चाहिँ त्यस्तै भइरहेको छ तर चाहिँ हाम्रोमा अरु उहाँहरुको कुरा सुन्दाखेरि चाहिँ हाम्रो अझै यो काम चाहिँ हाम्रो जुन भोलन्टियर हाम्रो मेम्बर दिदीहरु हुनुहुन्छ उहाँहरु त्यही भएर नि उहाँ चाहिँ बयान घरको काम कहिले सिद्धान र हाम्रो स्टोरमा गएर काम गर्न भयो उहाँको सोच त्यस्तो भइरहेको छ कि र चाहिँ यहाँसम्म आउनु पनि उहाँहरूकोले ठुलो हात छ होइन वास्तवमा अनि जुन ग्राहकहरू पनि अब किन्ने पनि एकदमै खुसी हुनुहुन्छ कि र दिने पनि खुसी भइरहनु भएको छ हजुर जुन कृषि फार्म पनि छिटै सञ्चालनमा आइरहेको छ भनेर भन्नुभयो के छ यसको थोरै बताइदिनु यो खास चाहिँ हाम्रो पछि हाम्रो अब स्टोरबाटै खास हामीले चाहिँ यसबाट नै कमाएको पैसाले अब हाम्रो त अब कृषि प्रधान देश नै भएको भएर कृषिमा लगानी गर्नुपर्छ किनभने हामीले त कसरी हुन्छ फन्ड इन्कम गर्नु पऱ्यो नि त अब जतैभरि पुरानो कपडाले कतिसम्म चाहिँ होला भने अलिकति भए नि हामीले चाहिँ त्यस्तो कन्सेप्टहरू प्लानिङहरू बनाइरहेको थियो होइन त्यही प्लानिङहरूको सेयर गर्ने बेलामा जुन ब्युटिफुल स्टोरबाट नि अहिले चाहिँ गएको वर्ष पाइलट प्रोजेक्टको रूपमा हामीले गरेको थियो होइन दक्षिणकाली र गोर्खाको चाहिँ थालाजुङमा चाहिँ ठुलो छोरा र चिलाउने भन्नेमा हामीले गरिरहेको छौँ गएको वर्ष चाहिँ हामीले चाहिँ गोर्खामा चाहिँ पहिला सुरुवात त कृषि भन्ने बित्तिकै सिँचाइको पानीको अवस्था समस्याहरूलाई समाधान गर्नु पऱ्यो गएको वर्ष चाहिँ हामीले पानीको त्यो सिँचाइको कामहरू सिद्धायौँ भनौँ होइन र अनि शान्तिनो ट्रेनिङहरू गरेँ र थालाजुङमा चाहिँ हामीले अलैँची त त्यहाँ पहिल्यैदेखि नै भइरहेको हो र जुन भइरहेको कृषकहरूले गरिरहेको ठाउँलाई नै हामी चाहिँ म के सोच्छु भने गर्दै नगर ठाउँमा नयाँ किसिमलाई यो गर त्यो गर भन्नुभन्दा पनि जुन किसिमले चाहिँ कृषकहरूले गरिरहेको छ र गर्नुपर्छ भन्नेहरूलाई नि प्रोत्साहन दियो भने अझै त्यो चाहिँ राम्रो होला जस्तो हुन्छ र त्यस्तोमा इन्भेस्ट गर्नुपर्छ भन्ने चाहिँ सुखावतीको सोच त्यो पनि छ कि होइन जुन थालाजुङको मा चाहिँ त्यस्तै किसिमको कृषकहरू छ आफूले नि केही गाउँमै के गर्नुपर्छ भन्ने सोच भएको भएर हामीले चाहिँ अलैँचीलाई जुन अलैँची गरिराख्नु भएको छ अलैँचीमा चाहिँ आवश्यकता पर्ने सिँचाइको र भट्टीहरू चाहिँ हामीले सहयोग गरेको थियौँ गत वर्ष र यो वर्ष चाहिँ अलैँची सँगसँगै अलैँची तिन वर्ष लाग्छ नि त त्यो सँगसँगै चाहिँ नगदे बालीको के हुन्छ भनेर चाहिँ हामीले चाहिँ भेजिटेबल र अब किवीहरू विभिन्न किसिमको जुन कृषकको इच्छा अनुसारको त्यस्तोमा सपोर्ट गरिरहेको छौँ र त्यो अलैँची भट्टीबाट पनि हामीले अलैँची मात्रै नसुकाइकन नै जो सिजनेबल चाहिँ अब बढी उत्पादन भएको चाहिँ भेन्टा अब करेला त्यस्तो छ नि त्यो ड्रायरमा चाहिँ तरकारी नै सुकाउनु ड्राई गर्न सकिन्छ कि त्यो सुकाएकोहरू चाहिँ हामीले सुखावतीबाट मार्फतै बेच्ने गर्छौँ कि हामीले चाहिँ अब कृषिमा लगानी गर्यो त्यहाँको कृषकको चाहिँ जे कुरा छ आँगनमा जुनी कुरो उत्पादन भयो भने एक मुठा सागी किन नहोस् हामी सुखावतीले चाहिँ अब बाटो मार्फत चाहिँ त्यसलाई चाहिँ मार्केटिंग गर्ने भन्ने हाम्रो प्लानिङ हो होइन कस्तो रेस्पोन्स पाउनुभएको छ यसमा चाहिँ अब यसमा चाहिँ गएको वर्ष नि राम्रै भयो अहिले पनि धेरै उत्साह हुँदै हुनुहुन्छ कृषकहरू चाहिँ अब उहाँहरूको चाहिँ अब अहिलेको जुन अहिले भर्खरै पनि हाम्रो चाहिँ ट्रेनर हाम्रो फेरि स्टुडेन्ट कृषकको स्टुडेन्ट भाइहरू हुनुहुन्छ कि हाम्रो फेरि स्टाफ पहिला भोलिन्टियर हो अहिले स्टाफ हो सुखावतीमा फेरि पहिला भोलिन्टियर गरेको नि स्टाफको रूपमा हुनुहुन्छ होइन उहाँहरू गरेर नै आउनुभएको धेरै रेस्पोन्स राम्रो प्रक्रियाहरू दिइराख्नु भयो रिपोर्टहरू लिएर आउनुभएको थियो होइन र दक्षिणकालीमा चाहिँ हामीले टल्कुमा चाहिँ गरिरहेको छौँ होइन गत वर्ष हाम्रो चाहिँ पौरखी संस्थासँग मिलेर गरेको थियो र यो वर्ष चाहिँ डाइरेक्टली सहकारीसँग चाहिँ हामीले डाइरेक्टली मिलेर गरिरहेको छौँ र उहाँहरूको पनि धेरै पहिलेदेखि गरिरहेको धेरै राम्रो छ होइन र राम्रो भइरहेको ठाउँमा पनि हामीले मार्केटिङ कसरी गरिदिने भन्ने कुरामा जुन त्यहाँ चाहिँ अब टल्कुमा त लप्सी र अरू अलुवाबेद नास्पतिको मेन कुरा त होइन त्यस्तै अब भइरहेको जुन फलफुलहरूलाई चाहिँ अलिकति चाहिँ क्वालिटीको क्यान्डीहरू बनाउने अब अलिकति सोसल इन्टरप्राइजसँग लिङ्गेज गरेर कसरी मार्केटिङको र विन विन हुनु पऱ्यो कि हाम्रो बिजनेसमा चाहिँ त्यस्तो किसिमको कन्सेप्टहरू बनाइरहेको छ हामी करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ लक्ष्य के छ आगामी दिनमा कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ अबको दिनहरूमा अहिलेसम्म त हाम्रो चाहिँ सोचेभन्दा धेरै राम्रो नै भइरहेको छ होइन अबको दिनहरूमा पनि हामीले चाहिँ यसरी नै राम्रै जुन तपाईँहरूले पनि चासो लिनुभयो र जुन अहिले हाम्रोमा जुन डोनरहरूले पनि चासो लिइरहेको छ ग्राहकले लिइरहेको छ यही भयो भने चाहिँ अब छिट्टै सुखावतीले चाहिँ राम्रो रूप लिन जस्तो लाग्छ होइन हजुर समय दिनुभयो यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् त धन्यवाद हजुरलाई दर्शकवृन्द आज हामीले सुखावती स्टोरका अध्यक्ष चिजमान गुरुङसँग स्टोरका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ यदि तपाईँहरूको घरमा पनि प्रयोगविहीन लत्ता कपडा या केही सामग्रीहरू छन् भने तपाईँले सुखावती स्टोरलाई सम्झिन सक्नुहुन्छ कार्यक्रम टुडे संवाद सकिएको छ म तुलसी अरियाललाई पनि बिदा दिनुहोस् नमस्कार